दर्शक नमस्कार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले तिन पार्कको विषयलाई लिएर राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि प्रश्न उठाएका छन् काठमाडौँको तिन कुनेमा पार्क निर्माण गर्ने पनि खाली छोडिएको जग्गाको तस्बिर फेसबुकमा राख्दै उनले राष्ट्रपति र रा एकीकृत एक समाजवादीका अध्यक्ष नेपालमाथि प्रश्न गरेका हुन् बालिनले कुनै बेला तिनकुने क्षेत्र राष्ट्रपति भण्डारी र रा माधव कुमार नेपालको चुनाव क्षेत्र रहेको भन्दै त्यहाँको समस्या पचास वर्षदेखि समाधान हुन नसकेको बताएका छन् आफ्नो क्षेत्र तिन कुनेको पचास वर्षदेखिको समस्या आफैले हस्ताक्षर गरेर बारम्बार सम्झौता गरेर पनि समाधान गर्नु भएन अब कुन मुख देखाएर जनता माझ भोट माग्न जानुहुन्छ अझै दुई महिना छ सरकार तपाईँकै हो समस्या समाधान होस् भन्ने आशा राखेको छु बालेनले फेसबुकमा लेखेका छन् योसँगै काठमाडौँ महानगरपालिकाले टुकुचा खोला खुलाउने अभियानलाई तीव्रता दिएको छ जय नेपाल हलको कम्पाउन्डमा सुरुङ मार्ग हुँदै बगिरहेको टुकुचा खोला फेला पारेको महानगरले अरू क्षेत्रमा पनि उत्खनन गर्न सुरु गरेको हो हात्तीसारमा रहेको लक्ष्मी बैङ्कको अन्डरग्राउन्ड पार्किङ उत्खनन गर्न महानगरले डोजर चलाएको छ अन्डरग्राउन्ड मुनि खोला बगिरहेको अनुमानको आधारमा महानगरले त्यहाँ कारवाही गरेको हो यस्तै महानगरले स्व क्षेत्रमा रहेको अनधिकृत पर्खाल समेत भत्काएको छ यो सँगै महानगरको यो कार्यले धेरैलाई उत्साहित बनाएको छ खोला पुरेर त्यसमाथि घर लगायत भौतिक संरचनाहरू बनाएको भन्दै जय नेपाल हल लगायतले सामाजिक सञ्जालमा गाली खाइरहेका छन् भने मेयर बालेन शाहको तारिफ भइरहेको छ महानगरको अभियान सफल बनाएर भूमिगत टुकुचालाई सतहमा पुनर्स्थापित गर्नुपर्ने माग उठेको छ तर महानगरको यो अभियानमा थुप्रै प्रश्न पनि अनुत्तरित छन् पहिलो प्रश्न टुकुचा खोला हो कि खोल्सा हो सामान्य नाला मात्र हो कि आसपासमा फोहोर मैला ओसारेन्टल हो यसको पानीको स्रोत के हो यहाँ बाह्रै महिना कलकल पानी बगाउन सम्भव छ कि छैन दोस्रो टुकुचा सुरुङभित्र हुलेर माथिको जग्गा अतिक्रमण गरिएको वृद्धान्त नेटिभ काठमाडौँ महानगरले स्थापित गर्न खोजेको छ अतिक्रमण नभएको होइन भएको छ काठमाडौँ उपत्यका सबै नदी खोला अतिक्रमणमा परेका छन् तर त्यो अतिक्रमण गर्ने कुछो? को हो कहिलेबाट सुरु भयो खास गरी जय नेपाल हलको क्षेत्रमा टुकुचा जमिन हुल्ने काम कहिले भयो पञ्चायत कालमा भयो कि राणाकालमै भयो त्यस्तै तेस्रो प्रश्न छ पञ्चायत कालमा भए पनि राणाकालमा भए पनि यहाँ धेरै वर्ष अगाडिदेखि टुकुचा जमिन मुनिबाटै बग्थ्यो भन्ने सबैलाई थाहा छ त्यसो भए आजको मितिमा आएर टुकुचा माथि बनेका संरचना भत्काएर यसलाई व्हाङ्ग सतहमा ल्याउन सम्भव छ कि छैन यति ठुलो कामको लागत कति लागत भन्नाले आर्थिक लागतको मात्र कुरा आउँदैन त्यसको सामाजिक लागत के हो त्यो लागतबाट प्राप्त हुने प्रतिफल के हो चौथो महानगरले टुकुजा खोल्न छ अर्ब रुपियाँ बराबर संरचना भत्काउनु पर्ने भएको छ यसले जमिन मुनि पुरिएको टुकुजा बाहिर त आउला तर त्यसपछि त्यहाँ कल, कल पानी बग्नुको साटो वाङ ढल मात्र बाँकी रह्यो भने के गर्ने त्यसको जिम्मेवारी कसले लिने कसरी व्यवस्थापन गर्ने पाँचौ प्रश्न छ जय नेपाल हलको आँगनमा भेटिएको संरचना राणाकालीन नै रहेछ भने त्यो के पुरातात्विक हिसाबले भत्काउन मिल्छ के त्यो आफैमा संरक्षण गर्नुपर्ने संरचना होइन र यस्ता थुप्रै प्रश्न मेयर बालन शाहले सुरु गरेको टुकुचा खोला पुनर्स्थापनासँग जोडिएका छन् जसको उत्तर पछि मात्र यो काम ठिक हो कि होइन र यसले निरन्तरता पाउनुपर्छ कि पर्दैन भने टुङ्गो लाग्नेछ उता काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले समयमै निर्वाचन खर्च नबुझाएकोमा जरिमाना तिर्नुपर्ने भएको छ मेयर बालिनले ढिला गरी निर्वाचन आयोगलाई चुनावको खर्च विवरण बुझाएका थिए निर्वाचन सकिएको तिस दिनभित्र बुझाउने खर्च विवरण ढिला गरी बुझाएकोमा गत महिना निर्वाचन आयोगले सात दिनको समय राखेर रा, स्पष्टीकरण मागेको थियो आयोगले स्पष्टीकरण मागेपछि मेयर शाहले स्पष्टीकरण दिएको भए पनि आयोगले जरिवाना तिर्नुपर्ने भए भनेको उनको सचिवालयले जनाएको छ विभिन्न कामको व्यस्तताले ढिला खर्च विवरण बुझाएको भन्ने बेहोराको स्पष्टीकरण बुझाएका थियौँ तर आयोगले त्यसलाई अस्वीकार गरेकोले अब आयोगले भने बमोजिम जरिवाना तिर्छौँ मेयर शाहको सचिवालयले निर्वाचन आयोगले शुक्रबार एक विज्ञप्ति जारी गर्दै करिब सवा लाख उम्मेद्वारले स्थानीय तहको निर्वाचनको खर्च विवरण नबुझाएको उल्लेख छ उनीहरूमाथि निर्वाचन आयोगले ऐन दुई हजार त्रिहत्तर बमोजिम कारवाही अगाडि बढाएको बताइएको छ यस्तै काठमाडौँ महानगरपालिकाले हराएको टुकुचा खोला खोज्ने अभियानलाई निरन्तरता दिने भएको छ शनिबारदेखि खोलामाथि बनाइएका थप संरचना भत्काउने तयारी भइरहेको महानगरपालिकाले बताएको छ इच्छुमतीका रूपमा पनि चिनिने टुकुचा खोलाका सम्बन्धमा सहरी विकास मन्त्रालय अन्तर्गत अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले गरेको अध्ययनलाई आधार मानेर महानगरले संरचनाहरू हटाएर खोलाको बाटो प्राकृतिक बनाउनका लागि काम सुरु गरेको हो महानगरपालिकाले बिहिबार यसको सुरुवात जय नेपाल हलको परिसरमा डोजरले सहायता लिएर खनेर उत्खनन गरेको थियो शनिबारदेखि महानगरले खोलामाथि बनेका संरचना हटाउने क्रम जारी राख्ने भएको हो टुकुचाको संरचना मिचेर बनाइएका पाँच सय असीभन्दा बढी किताब जग्गामा बनेका संरचना हटाएर खोलाको करिडोर कायम गर्ने तयारी महानगरको छ महानगरको वडा नम्बर एकको नैन कुमारी देवी देवीनारायणाको नाममा रहेको किता नम्बर एघार तथा त्यसअघि धनी नखुलेका किता नम्बर सातको जग्गादेखि वार्ड नम्बर बत्तिसको केसम सिमखडाको नाममा रहेको किता नम्बर तिन हजार एक सय सतहत्तर तथा नजमा बानुको नाममा रहेको किता नम्बर तिन हजार दुई सय बाइससम्मका जग्गामा बनेका संरचनाले टुकुजा मिचेका छन् टुकुजा खोलामा पाँच किलोमिटर लामो बहाव छ यसको चौडाइ मुहान क्षेत्र तिन मिटरदेखि बहाव बढ्दै जाँदा आठ मिटरसम्म पुगेको छ खोलाको बाटो खोजिसकेपछि दुवैतर्फ नदी करिडोर बनाउने तथा सार्वजनिक पार्क र सार्वजनिक शौचालयसँगै साइकल लेनसम्म बनाउने योजना रहेको बताइएको छ यसैबीच टुकुचा नदी खोज्न डोजर चलाइरहेका मेयर बालेन्द्र शाहले पूर्व मेयर विद्या सुन्दर साक्याकै पालामा तयार भएको प्रतिवेदनको आधारमा काम अघि बढाएको पाइएको छ सहरी विकास मन्त्रालयले दुई वर्ष अघि तयार पारेको प्रतिवेदन एमाले नेतृत्वको काठमाडौँ महानगरपालिकाले कार्यान्वयनमा नल्याएपछि अहिले यसको जस बालेन्द्र शाहले लिएका छन् नेपाल सरकार सहरी विकास मन्त्रालय तथा बागमती सभ्यता विकास समितिले आजभन्दा दुई वर्ष अगाडि नै टुकुचा खोलाको अध्ययन गरी विस्तृत प्रतिवेदन तयार पारेको थियो थी। आजभन्दा ठिक दुई वर्ष अगाडि सन् दुई हजार बिस सेप्टेम्बर पन्ध्रमा सरकारले बोनोफाइड इन्जिनियरिङ कन्सल्टेन्सी मार्फत अध्ययन सम्पन्न गरी असी पृष्ठको प्रतिवेदन तयार पारेको हो तर टुकुजा सम्बन्धी यो प्रतिवेदन तत्कालीन मेयर साक्यले कार्यान्वयनमा नल्याउँदा दुई वर्षसम्म यतिकै थन्किएको थियो अहिले काठमाडौँको मेयरमा बालेन्द्र शाह निर्वाचित भएसँगै उनले डोरा चलाउन सुरु गरेका हुन् प्रतिवेदनमा टुकुचा खोला करिडोर व्यवस्थापन आयोजनाको पूर्व सभ्यता अध्ययन प्रारम्भिक डिजाइन स्टेमेट बिजुलीको व्यवस्था एवं पार्किङ क्षेत्र सम्बन्धी अध्ययन गरिएको थियो प्रतिवेदनमा महानगरपालिकाको चण्डोलदेखि बागमती सङ्गम थापाथलीसम्म टुकुचा नदीको दुवै किनारलाई व्यवस्थित गर्ने प्रस्ताव गरिएको थियो यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लगायतलाई सात लाख रुपियाँ जरिमाना निर्वाचन आयोगले गरेको छ चुनावी खर्च विवरण समयमा नबुझाएपछि काठमाडौँ पोखरा विराटनगर चितवन पोखरा र वीरगन्ज महानगरपालिकाका मेयरले निर्वाचन आयोगलाई साढे लाख रुपियाँ जरिमाना तिर्नुपर्ने भएको हो थपलियाका अनुसार जरिवाना तिर्ने सूचीमा धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ पनि परेका छन् उनले साढे पाँच लाख रुपियाँ जरिवाना तिर्नुपर्ने छ आयोगको शुक्रबारको बैठकले चुनावी परिणाम सार्वजनिक भएको खर्च विवरण बुझाउनु पर्ने नियम उल्लङ्घन गरेको भन्दै जरिवाना तोकेको हो बालेन शाह धनराज आचार्य सहित हर्क साम्पाङ रेणु दाहालले पनि जरिवाना तिर्नुपर्ने भएको छ हामीले सात हजार पानामा जरिवाना तिर्नुपर्नेहरूको सूची तयार गरेका छौँ थपलियाले भनेका छन् निर्वाचन आयोग ऐन दफा छब्बिसको उपदफा एक अनुसार उनीहरू सहित एक लाख तेइस हजार छ सय चौबिस उम्मेद्वारलाई कार कार्यवाही गर्ने निर्णय आयोगले गरेको छ निर्वाचन परिणाम सार्वजनिक भएको तीस दिनभित्र खर्च विवरण बुझाउनु पर्ने प्रावधान छ त्यस अवधिभित्र विवरण नबुझाउनेहरूलाई आयोगले कारवाही गरेको प्रमुख आयुक्त थपलियाले बताएका छन् कानुन बनाएपछि कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने हिसाबले हामीले निर्णय ल्याएका छौँ कानुन उल्लङ्घनको छुट कसैलाई पनि हुँदैन थपलियाले भने आयोगले विवरण बुझाउन पटक पटक ताकेता गर्दा समेत व्यवस्था गरेपछि कानुन बमोजिम निर्णय लिएको उनले बताए पराजित भएकाहरूको हकमा जरिवाना नतिरे उम्मेद्वार बन्न नपाउने र विजय भएकाहरूले छ महिनाभित्र जरिवाना नतिरे उनीहरूको नै जान्छ जरिवानामा हामीले कुनै पनि छुट दिन सक्दैनौं स्वच्छ निर्वाचनको सन्देश दिनेका निम्ति पनि आयोगले यो निर्णय गरेको हो थपलियाले भने छ महानगर मध्ये ललितपुरका मेयर चिरीबाबु महर्जनले मात्रै समयमा विवरण बुझाएको आयोगको भनाइ छ ललितपुरका मेयर महर्जन र उपमेयर अञ्जली साक्य बजाचार्यका साथै पोखराकी उपमेयर मन्जु देवी गुरुङले मात्र निर्धारित समयमा खर्च विवरण बुझाएका छन् यता फुटपाथ व्यवस्थित गर्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सामाजिक सञ्जाल मार्फत दिएको सुझावलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पनि सामाजिक सञ्जालबाट जवाब फर्काइरहेका बेला यस्तो कदम चालिएको हो उनले बाबुराम भट्टराईलाई भनेका छन् यो कुरा त तपाईँले हजारौँको घर भत्काएर फुटपाथ बनाउँदा पनि सोच्न पर्थ्यो नि नेसपा अध्यक्ष समेत रहेका डाक्टर भट्टराईले बालिनको कामको प्रशंसा गर्दै फुटपाथमा व्यापार गर्नेहरूलाई निश्चित ठाउँ र समय तोकेर व्यवस्थित गर्नै पर्ने लेखेका थिए त्यस सम्बन्धी अनलाइन खबरको समाचार बाबुरामले सेयर गरेका छन् त्यसकै मुनि बालिनले आफ्नो जवाफ लेखेका हुन् बालिनको जवाफमा सात सयभन्दा धेरै प्रतिक्रिया आएका छन् दर्शक बिहिबार महानगरले जय नेपाल हलबाट टुकुचा खोज्ने अभियान सुरु गर्यो महानगरले बिहिबार डोजर चलाएर हलको परिसरमा खोतलेको थियो र टुकुचा खोला पनि भेटिएको थियो काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बालिनको यो अभियानलाई पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले खुलेर प्रशंसा गरेका छन्